सत्तारूढ़ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बनाउने कि नबनाउने भन्ने विषयमा नेकपा नेतृत्वमै मत बाजिदा मन्त्री परिषद पुनर्गठन नै प्रभावित भएको छ अध्यक्ष दुवै प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच गौतमकै विषयमा गलफत्ती भएपछि नेकपाको मिलेको भनिएको आन्तरिक विवाद फेरि बल्झिने देखिएको छ त्यसो त नेकपा उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य नै नबनाउने अडानमा थिए प्रधानमन्त्री केपी शर्मा ओली तर आफ्नै कुर्ची धरापमा परेपछि विवादकै बीच मनोनयन गर्न तयार भए बल्ल तल्ल राष्ट्रिय सभामा प्रवेश गर्न सफल भएका गौतमका विषयमा अर्को विवाद सुरु भयो सरकारमा लाने कि नलाने भनेर अध्यक्ष दाहाल वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल समेत गौतमलाई दोस्रो वर्याता दिएर सरकारमा पठाउने पक्षमा छन् तर प्रधानमन्त्री ओली त्यो चाहन्नन् अदालतले तत्काल मन्त्री बन्नबाट रोक्ने गरी अन्तरिम आदेश गरेकाले उनलाई केही हाई सन्चो भएको छ किनभने सरकारमा गौतमको प्रवेश आफू र आफ्नो गुटका लागि समेत घातक हुन सक्ने ओलीको आकलन छ आफूलाई सघाएका सचिवालय सदस्य ईश्वर पोखरेलको ठाउँमा गौतमलाई ल्याउने र विश्वास पात्र गुमाएर मन्त्री परिषद पुनर्गठन गर्ने दुवै कदमले आफै कमजोर भइने बुझाइ ओलीको छ उता दाहालले भने दोस्रो स्थानमा गौतमको ठाउँ सुरक्षित पार्नकै लागि अहिलेसम्म अडान राखेको देखिन्छ झन्डै अठाइस महिना पार्टी र सरकार दुवैमा एकाधिकार जमाएका ओलीको शक्ति कमजोर पार्न र आगामी महाधिवेशनमा आफ्नो पल्लाभारी बनाउन दाहालले गौतम गोटी उपयोगी हुने ठानेका छन् दिनदिनै जसो भएका भेटवार्तामा पनि दुई अध्यक्ष बीच मन्त्री परिषद हेरफेरमा कुरा नमिल्नुको मुख्य कारण नै दाहालको रोजाई पूर्व एमाले धारकै नेता गौतम पर्नु हो आफू अप्ठ्यारोमा परेका बेला साथ नदिएका पूर्व माओवादी खेमाकै नेताहरूलाई मन्त्रीबाट हटाउने सूचीमा राखेर रा, दाहालले नयाँको खोजी गर्नुले त्यसैलाई पुष्टि गर्छ तर गौतमकै भूमिकाले पार्टी फुट र अल्पमतबाट सुरक्षित बनेका ओलीका लागि यतिखेर फेरि उनकै व्यवस्थापन टाउको दुखाइ बनेको छ यही प्रकरणमा अदालतको निर्णय कस्तो आउँछ भन्ने कुराले पनि भित्रको आगामी शक्ति सङ्घर्षको स्वरूप निर्धारित हुने देखिएको छ कान्तिपुर समाचारका लागि दशरथ राई काठमाडौँ